दर्शकवृन्द नमस्कार। कार्यक्रम सुरक्षित नेपालको यो नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म किशोर निरोला। दर्शकवृन्द, हामी यस कार्यक्रममा नेपालमा जान सक्ने प्राकृतिक र गैर प्राकृतिक विपदबारे यहाँहरूलाई जानकारी दिँदै क्षति न्यूनीकरणको लागि प्रयास स्वरूप हामीले यो कार्यक्रम निर्माण गर्ने गर्छौँ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 को प्रभावकारिताको विषयमा छलफल गर्दैछौँ। दर्शकवृन्द, राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 जारी भएको पनि करिब 3 वर्ष बितिसकेको अवस्था छ। आम नागरिकको जीवधनको रक्षाका निमित्त सँगसँगै पूर्व तयारी र उद्धारका लागि विविध विषयहरू समेटिएर सार्वजनिक गरिएको यो ऐनको प्रभावकारिताको विषयमा विभिन्न खालका प्रश्नहरू पनि उठेका छन्। सँगसँगै आम नागरिकसँग दैनिक रूपमा जोडिएको यो ऐनको प्रभावकारिताको विषयमा प्राधिकरणले कसरी आफ्नो भूमिका निर्वाह गरिरहेको छ, सँगसँगै तालुक निकाय गृह मन्त्रालयले प्राधिकरणलाई कसरी सहजीकरण गरिरहेको छ र प्राधिकरण स्वयं आफैले कतिको सहज महसुस गरिरहेको छ, यो विविध विषयमा आजको कार्यक्रममा चर्चा गर्दैछौँ। विपद व्यवस्थापनका सबै क्रियाकलापको समन्वयात्मक र प्रभावकारी रूपमा व्यवस्थापन गरी प्राकृतिक तथा कृत्रिम विपदबाट सर्वसाधारणको जीवज्यान जोगाउनको लागि राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 जारी भइसकेको छ। करिब 3 वर्ष अगाडि जारी सो ऐनले सार्वजनिक, निजी तथा व्यक्तिगत सम्पत्ति, प्राकृतिक सांस्कृतिक सम्पदा र भौतिक संरचनाको संरक्षण गर्न नीतिगत रूपमा काम गर्नेछ। विपद व्यवस्थापन सम्बन्धी क्रियाकलापको प्रभावकारी रूपमा सञ्चालन तथा व्यवस्थापन गर्नको लागि गृह मन्त्रालय अन्तर्गत राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको गठन गरिएको छ। विपदको घटना हुनसाथ त्यस्ता घटनाबाट असर पर्न सक्ने क्षेत्रमा रहेका व्यक्तिहरूको उद्धार गर्ने, विपद प्रभावित बासिन्दाको जीवधनको भरपर्दो सुरक्षा व्यवस्था मिलाउने र सम्बन्धित निकायसँग समन्वय गर्ने लगायतका काम प्राधिकरणको कार्यक्षेत्रभित्र पर्दछ। विपदका घटना पश्चात मानवीय सहायताका लागि आउने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खोज उद्धार समूह र प्राप्त हुने नगद तथा राहत सामग्रीको व्यवस्थापन गर्ने काम समेत प्राधिकरणले गर्दछ। यो चाहिँ एउटा पूर्ण स्वायत्त रूपमा चाहिँ प्राधिकरण हुनुपर्छ हैन। अहिले के छ भने तपाईँको गृह मन्त्रालयको मातहतमा छ हैन। गृह मन्त्रालय जे चाहे त्यो ढङ्गबाट मात्रै त्यहाँ काम हुन सक्ने अवस्था छ। एउटा चाहिँ स्वायत्त, जस्तो त्रिभुवन विश्वविद्यालय जस्तो हैन। शिक्षा मन्त्रालयसँग उसको चाहिँ एउटा चाहिँ लियाजो मिनिस्ट्रीको रूपमा त छ, तर ऊ इन्डिपेन्डेन्ट छ नि त। उसको आफ्नो कर्मचारी हुन्छ, आफूले चाहिने जस्तै जनशक्ति नियुक्ति गर्छ हैन। त्यसका चाहिँ उसले चाहिँ आफ्नो कार्यक्रम योजनाहरू बनाउँछ, त्यो ढङ्गबाट इम्प्लिमेन्ट छ। इन्डिपेन्डेन्ट चाहिँ त्यो चाहिँ एउटा चाहिँ स्वायत्त संस्थाको रूपमा त्यो स्थापना भएर सिधै प्रधानमन्त्री कार्यालयबाट त्यसलाई हेर्ने, मोनिटरिङ गर्ने, सपोर्ट गर्ने हैन। फुल चाहिँ त्यो तपाईँको चाहिँ रिसोर्सको हिसाबले पनि, पावरको हिसाबले पनि, हरेक हिसाबले चाहिँ त्यो चाहिँ काम गर्न सक्ने। अहिले पनि मन्त्रालयको सचिवले, गृह मन्त्रालयको सचिवले के भन्नु होला, महाशाखा प्रमुखले के भन्नु होला भन्ने ढङ्गबाट त्यहाँ चाहिँ काम हुन थाल्यो भने जे त्यो पहिला जे थियो त्यो अहिले पनि खासै फरक आउँदैन। त्यो हेर्नुहोस्, हामीले हेर्दाखेरि कानुनमा राम्रा छन्, नीतिमा राम्रा छन्, संस्था पनि बन्यो, तर त्यो संस्थाले त्यहाँबाट के आउँछ र मैले के गर्ने भन्ने ढङ्गबाट बसेर गर्नुपर्ने अवस्था भयो भने त राम्रो भएन नि। विपदका सम्भावित घटनाको बारेमा सम्बन्धित सबैलाई पूर्व जानकारी गराउने, तत्काल सूचना सङ्कलन, विश्लेषण तथा सम्प्रेषण गर्ने, खोज उद्धार तथा राहत सम्बन्धी कार्यको समन्वय तथा परिचालन गर्न राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रको सञ्चालन तथा व्यवस्थापन गर्ने जिम्मामा पनि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई रहेको छ। नेपालमा 500 भन्दा बढी विपत्तिका घटनाहरू हरेक वर्ष जान्छन्, जसका कारण लाखौं मानिस प्रभावित हुन्छन् भने हजारौं मानिसको ज्यान विभिन्न विपत्तिमा परेर हुने गरेको छ, जसको सबै कारण खोजी गर्ने र व्यवस्थापनका विविध पाटोहरूमा सल्लाह सुझाव दिने र कार्यान्वयन गराउने काम पनि प्राधिकरणकै हो। वर्षौंदेखिका यी तमाम समस्या र तिनको समाधानका लागि प्राधिकरणले नीतिगत आधारहरू पनि प्रशस्त रूपमा तयार गर्नुपर्ने छ भने आम जनताका दैनिकीसँग जोडिएका विषयलाई पनि समाधान गर्दै अगाडि बढ्नुपर्ने छ। देशको जुनसुकै क्षेत्रमा जुनसुकै बेला जुनसुकै किसिमका विपत्ति हुन सक्छन्, जसका लागि विपद सम्भावित र प्रभावित क्षेत्रका नागरिकलाई अस्थायी पुनर्स्थापना तथा सिकाइ केन्द्रको निर्माणमा स्थानीय स्वयंसेवकहरू परिचालन गर्ने सम्मका काम प्राधिकरणले गर्नेछ।
विपदको बारेमा नि विपद पूर्व तयारीका कुराहरू, विपद जोखिम न्यूनीकरणका कुराहरू, जस्तो तपाईँले अहिले भने जस्तो अब हाम्रो पनि त नियति नै हो नि, वर्षैपछि हामी होइन बाढी पहिरो आगलागी शीतलहर यस्ता कुरा चट्याङबाट हामी त जहिले नै यसबाट प्रताडित भइरहेका छौँ। ठुलो मात्रामा हाम्रो जनधनको क्षति हुन्छ, बेला बेलामा आउने भूकम्पबाट त्यस्तै खालको हानि नोक्सानी हाम्रो ठुलो मात्रामा क्षति भइरहेको छ भनेपछि यसलाई हाम्रो एजुकेसनभित्रै सानो नर्सरीदेखि तपाईँको मास्टर डिग्रीसम्मको विषयहरूमा यो भित्र इन्क्लुड गराउने, त्यसपछि बेला बेला यसका अभ्यासहरू गराउने, विद्यालय स्तरमा अभ्यास गराउने, कम्युनिटी लेभलमा अभ्यासहरू गराउने। त्यही भएर हामीले तालिम शिक्षा ज्ञानमा बढी जोड दिनुपर्छ है भनेको कारण त्यही हो नि। त्यो भएपछि मान्छेलाई के हुन्छ, एउटा फ्रेन्डली हुन्छ कि तपाईँले त भूकम्प आउँछ जान्छ आइरहेको हुन्छ गइरहेको हुन्छ नि त विदेशमा, तपाईँलाई जापानमा भन्नुभयो युरोपमा भन्नुभयो अमेरिकामा त जाने आउँथ्यो गरिरहेको हुन्छ। मान्छेले त नर्मल लाइफ जस्तै हुन्छ, त्यसले खासै असर नगर्ने जेलसँग त्यसलाई खासै मान्छे लिँदैन। अब हामी कहाँ पनि वर्षैपछि त बाढी पहिरो त जान्छ, हामीलाई थाहा छ। फेरि हाम्रा खोला नाला हाम्रो भौगोलिक अवस्थाका कारणले जान्छ, तर हामीले अलिकति तपाईँको त्यो जोखिमपूर्ण जुन क्षेत्रहरूको बेलैमा पहिचान गर्ने हो नि। अहिले जस्तो यो बेला हाम्रो लागि सुन्दर समय हो नि त। यो बेलामा हाम्रो नगरपालिकाले, हाम्रो गाउँपालिकाले, हाम्रा वडा कार्यालय मेरो क्षेत्रमा भएको चाहिँ एकदम जोखिमपूर्ण क्षेत्र कुन कुन हो, त्यहाँ कस्तो कस्तो खालको बसोबास रहेको छ, बस्ती रहेको छ होइन, त्यहाँ चाहिँ त्यो जोखिमपूर्ण क्षेत्रको एउटा नक्साङ्कन गर्ने, त्यहाँको चाहिँ तपाईँको त्यहाँको सामाजिक आर्थिक अवस्थाको चाहिँ विश्लेषण गर्ने, त्यसको आधारमा यही हिउँदको बेलामा चाहिँ ल तपाईँहरूको यो एरिया चाहिँ जोखिमपूर्ण एरिया छ, तपाईँहरूलाई हामी सुरक्षित अर्को ठाउँमा लगेर राख्छौँ भनेर त्यो जग्गामा बरु त्यहाँ वृक्षारोपण गर्ने, अरू गरी सरकारले लिने, अर्को सुरक्षित ठाउँमा लगेर उनीहरू राखिदियो भने त अब आउने बाढी पहिरोबाट ती त पीडित हुनुपर्ने अवस्था आउँदैन नि, जनधनको त नोक्सान गर्नु पर्दैन। अर्को तपाईँको जथाभावीले बाटो बनाइरहेको छ हेर्नुहोस्, जहाँ त्यहीँ डोजर लगाएर हानिरहेको छ, डोजर चलाउने मान्छे आफै इन्जिनियर जस्तो भएको छ। नगरपालिकाले बजेट छुट्याउने, एउटा उपभोक्ता समिति भन्ने नाम गरेको बनाइदिने, त्योसँग उसै न प्राविधिक ज्ञान छ न केही छ, अनि ड्याममा चाहिँ डोजर ल्याएर ड्याम हानेको छ। अनि तपाईँको अहिले सबै प्रयास हेर्नुहोस्, जहाँ जहाँ जथाभावी ढङ्गबाट डोजर र बाटो खनेको छ त्यही बढीमा पहिरो गएको छ, त्यहीँ बढी बाहिरले के अरे बाढीले नोक्सान गरेको छ, तिनै तपाईँको पहिरो गएर थुन्नेर चाहिँ गाउँ बस्ती डुबान भएको अवस्था छ भनेपछि किन हाम्रो ध्यान गएन नि त। फेरि थाहा नपाएर नगएको होइन नि, नबुझेर नगएको होइन नि, हेलचेक नै जानी बुझिकन त्यस्तो गर्ने मान्छेलाई नसेत हुनुपर्छ। मेरो भने अघि नै पनि मैले त्यही भने, जिम्मेवार मान्छे को हो? त्यो चाहिँ जथाभावी डोजर चलाउन दिने अधिकार दिने मान्छे को हो होइन? जसले त्यसलाई बेलैमा त्यो बस्ती चाहिँ एउटा चाहिँ असुरक्षित छ, यो अब आउने वर्षमा जान सक्छ भन्ने थाहा, जस्तो हामीले अस्ति भर्खर सिन्धुपाल्चोको कुरा सुन्यौँ, त्यहाँ स्थानान्तरण गर्नुपर्छ भन्ने कुरा अगाडि आउँदै पनि स्थानान्तरण भएन नि त। स्थानान्तरण भइदियो त त्यत्रो बस्ती त अहिले डुबानमा गएर मर्नुपर्ने अवस्था थिएन, पहिरोमा जानुपर्ने अवस्था थिएन भनेपछि त्यो जिम्मेवारी व्यक्ति, जिम्मेवारी निकाय, त्यसलाई चाहिँ साँच्चीकै जनतापट्टि जवाफदेही र उत्तरदायी बनाउनु पर्ने हुन्छ। विपद सुशासनको कुरा पनि यही हो। तिमीलाई जुन अधिकार दिएको छ तिमी त्यो अधिकारभित्र चाहिँ रहेर काम गर्नुपर्छ है, जनतालाई सुरक्षित गर्ने, जनतालाई बचाउने, जनताको जीवधनको रक्षा गर्ने भनेर उसलाई जिम्मा दिएको छ, उसले गर्नु पर्यो नि त्यो काम। विपद व्यवस्थापन सम्बन्धी कार्यलाई प्रभावकारी रूपमा सञ्चालन गर्न विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको गठन गर्ने व्यवस्था समेत ऐनमा उल्लेख गरिएको छ। परिषदको अध्यक्षमा प्रधानमन्त्री रहने व्यवस्था छ भने सदस्य सचिव प्राधिकरणका कार्यकारी अध्यक्ष रहनेछन्। विपद व्यवस्थापन सम्बन्धमा अङ्गीकार गर्नुपर्ने नीति तथा योजनाका सम्बन्धमा कार्यकारी समिति र प्राधिकरणलाई आवश्यक निर्देशन दिने काम परिषदले गर्नेछ। साथै विपद व्यवस्थापनका लागि आर्थिक स्रोतहरूको व्यवस्थापन गर्ने सम्बन्धमा कार्यकारी समिति तथा प्राधिकरणलाई निर्देशन दिने र सोका लागि आवश्यक सहजीकरण गर्ने काम प्रधानमन्त्री अध्यक्ष रहेको परिषदको रहेको छ। विपद व्यवस्थापन सम्बन्धी राष्ट्र नीति तथा योजना स्वीकृत गर्ने काम पनि सोही परिषदले गर्नेछ। यसले अब मुख्य सबै किसिमका विपदहरूलाई चाहिँ युएनले परिभाषित गरेको छ। प्राकृतिक विपद अब अनि गैर प्राकृतिक विपदको परिभाषा गरेको छ। अनि त्यसपछि त्यसको जिम्मेवार निकायहरू अब सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा चाहिँ परिषद गठनको व्यवस्था छ। त्यसै गरी माननीय गृहमन्त्रीज्यूको अध्यक्षतामा कार्यकारी समितिको व्यवस्था गरेको छ। त्यसै गरी प्राधिकरणको स्थापना गरेको छ। त्यसै गरी अब त्यहाँको कार्यकारी प्रमुखको व्यवस्था भएको छ। त्यसै गरी अब यसले प्रदेश स्तरमा पनि प्रदेश स्तरीय विपद व्यवस्थापन परिषद, प्रदेश स्तरीय विपद व्यवस्थापन कार्य समितिको व्यवस्था भएको छ। त्यसै गरी जिल्लामा प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा जिल्ला विपद व्यवस्थापन समितिको व्यवस्था पनि भएको छ। त्यसै गरी लोकल लेभलमा स्थानीय तहमा पनि त्यहाँको पालिकाको प्रमुख अथवा नगरपालिकाको मेयरको अध्यक्षतामा चाहिँ स्थानीय विपद व्यवस्थापन समितिको व्यवस्था युएनले गरेको छ। अब तीनटै किसिमको सरकारमा, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय
सरकारमा नै विपद व्यवस्थापनलाई चाहिँ एकदम महत्त्वका साथ यसले हेरेको अवस्था छ र अब यो ऐनले अब विपद व्यवस्थापनको काम चाहिँ अब गृह मन्त्रालयको नेतृत्वमा अब चाहिँ अब एउटा सबै यसमा निजी क्षेत्र गैर सरकारी क्षेत्र अन्तर्राष्ट्रिय दात्री समुदायको सहयोगमा यो जोइन्टली नै यो विपद व्यवस्थापनको काम को अवस्थालाई यसले समेटेको छ र अहिले कार्यान्वयनको चरणमा चाहिँ अब परिषद सम्मान्य प्रधानमन्त्रीज्यूको अध्यक्षतामा परिषद गठन भइसकेको छ। त्यसको मिटिङ पनि 2 चोटि बसिसकेको अवस्था छ। त्यो मिटिङले विपद व्यवस्थापन सम्बन्धी विभिन्न राष्ट्रिय नीति नियमहरूको तर्जुमा कार्यान्वयनको लागि चाहिँ निर्देशन दिने पारितहरू गर्ने कामहरू पनि भएको छ। त्यसै गरी माननीय गृहमन्त्रीज्यूको अध्यक्षतामा कार्यकारी समितिको बैठक आवश्यकता अनुसार बस्ने गरेको छ, बसिसकेको अवस्था छ। त्यसले पनि विभिन्न चाहिँ निर्णयहरू गरेको छ। त्यसै गरी अब प्राधिकरणको स्थापना भइसकेको छ, त्यहाँ कार्यकारी प्रमुखको नियुक्ति भइसकेको छ र अब प्राधिकरणको ओएनएम को संरचना पनि स्वीकृत भइसकेको अवस्था छ। त्यसैगरी परिषदबाट स्वीकृत नीति तथा योजनाको कार्यान्वयन गर्ने गराउने काम समेतका लागि गृह मन्त्रीको अध्यक्षतामा कार्यकारी समिति समेत रहने व्यवस्था छ, जसले परिषदबाट स्वीकृत राष्ट्रिय नीति तथा योजनाको अधीनमा रही विपद जोखिम न्यूनीकरण, विपद प्रतिकार्य तथा विपद पुनर्लाभ सम्बन्धी एकीकृत तथा क्षेत्रगत नीति, योजना तथा कार्यक्रम स्वीकृत गरी लागू गराउनेछ। साथै विपद व्यवस्थापन सम्बन्धी रणनीतिक योजना तथा कार्यक्रम स्वीकृत गरी लागू गराउने काम पनि सोही कार्यकारी समितिको रहेको छ। सम्मान्य प्रधानमन्त्रीज्यूको अध्यक्षतामा बसेको परिषदको बैठकले पनि अब प्राधिकरणको 5 वर्षे रणनीति के हो त, प्राधिकरणले 5 वर्षभित्र के काम गर्न सक्छ त त्यो तयार गरेर पेश गर्ने भन्ने त्यो बैठकबाट निर्णय भएको छ। त्यसै गरी प्राधिकरणले बनाउनु पर्ने कार्यविधिहरू के छन् त त्यो पनि तत्काल बनाएर अब कार्यकारी समिति हुँदै कतिपय कार्यविधिहरू मन्त्री परिषदको स्वीकृतिको लागि कतिपय कार्यविधिहरू चाहिँ अब कार्यकारी समितिबाट स्वीकृतिको लागि तयार गरेर पेश गर्ने भन्ने प्राधिकरणलाई चाहिँ निर्णय भएर निर्देशन गइसकेको अवस्था छ र प्राधिकरण र मन्त्रालयको समन्वयमा हामीले अहिले विभिन्न कार्यविधिहरूको ड्राफ्टहरू गरिराखेका छौँ र अब निकट भविष्यमै हामीले यो कार्यविधिहरूलाई अनि आवश्यक पर्ने नियमहरू त तत्काल अब अहिले भइरहेको अब जुन विपद जोखिम न्यूनीकरण व्यवस्थापन ऐन छ, नियमावली छ, त्यसमा पनि केही परिमार्जन गर्नुपर्ने अवस्था देखिएको छ। अहिले यो कार्यान्वयनको चरणमै कार्यान्वयन गर्दा विभिन्न डिफिकल्टीहरू आएको कारणले त्यो समेत अब हामीले त्यसलाई चाहिँ अब नियमावलीलाई संशोधन गर्ने अनि त्यसपछि चाहिँ नि कार्यविधिहरू बनाउने त्यो काम चाहिँ अब जोइन्टली प्राधिकरण प्लस मन्त्रालयले गरिरहेको अवस्था छ। महामारी पनि विपद नै हो, विपद अन्तर्गत नै हो, तर अब अहिले जुन अब विशेष किसिमको अब यो कोभिड चाहिँ अब विश्वमै त्यसपछि नेपालमा पनि विशेष किसिमले चाहिँ यो अहिले आयो, विशेष परिस्थितिमा आयो, त्यसको अब छुट्टै ट्रिटमेन्ट गर्ने हिसाब यसले अब अहिले माननीय उपप्रधानमन्त्रीज्यूको संयोजकत्वमा एउटा सीसीएमसी गठन भएको छ। त्यसमा सबै माननीय मन्त्रीज्यूहरू, सचिवज्यूहरू र विभिन्न मन्त्रालयको त्यहाँ प्रतिनिधित्व भएर त्यसले चाहिँ क्विक रेस्पोन्स गर्नको निम्ति, त्यहाँ क्विक डिसिजन गर्नको निम्ति त्यो काम भएको छ। अब त्यसमा गृह मन्त्रालय हाम्रो सचिवज्यूको पनि प्रतिनिधित्व छ। यहाँबाट पनि हामीले त्यो सीसीएमसीमा एकजना सहसचिवलाई नियमित नै त्यहाँ प्रतिनिधित्व गराएका छौँ र अब समग्रमा अब मन्त्रालयले समन्वय गर्नुपर्ने काममा गरिरहेको अवस्था छ। नेपालमा धेरै किसिमका विपत्तिहरू जान सक्ने भएकाले त्यसतर्फ सचेत हुनु त जरुरी नै छ। सँगसँगै कसैको विपदको घटनाबारे लापरवाही गरेमा वा त्यस्तो घटना घटाउन प्रत्यक्ष संलग्न भएमा त्यस्तो व्यक्तिलाई कसुरको मात्रा अनुसारको कारबाहीको व्यवस्था समेत गरिएको छ। 5 लाख रुपियाँसम्म जरिवाना वा 2 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्ने व्यवस्था सो ऐनमा उल्लेख छ। आफ्नो मन्त्रालयभित्रको विपद जोखिम न्यूनीकरण व्यवस्थापनको योजना हरेक मन्त्रालयको छ, त्यसले त्यो अनुसार काम गर्यो कि गरेन भनेर मन्त्रालयभित्रै पनि त्यसको रिभ्यू रिफ्लेक्सन हुनु पर्यो। जसले जिम्मेवारी लिएको जुन फाँट हो, जुन शाखा हो, त्यसले गरेको छैन भने त्यसलाई
काम नगर्नेलाई दण्डित पनि गर्नु पऱ्यो, राम्रो काम गर्नेलाई पुरस्कृत पनि गर्नु पऱ्यो। अनि सबै मन्त्रालयहरूले बनाएको कार्ययोजना त्यसको इम्प्लिमेन्टेसनको विषयमा सबै मन्त्रालयहरू बिचमा प्रधानमन्त्रीज्यू एज अ परिषदको अध्यक्ष भएर मजासँग सुनेर समीक्षा चाहिँ एकदम भनौँ न निर्मम तरिकाबाट समीक्षा चाहिँ गरेर त्यसको चाहिँ रिभ्यू रिफ्लेक्सन गर्ने काम चाहिँ गर्न सक्यो भने र अनि तपाईँको स्थानीय तह प्रदेश सरकारहरूलाई पनि यसमा व्यापक रूपमा परिचालन गर्न जरुरी छ। उहाँहरूले पनि यसलाई ओनरसिप चाहिँ लिनु जरुरी छ। हरेक किसिमका विपत्तिले मानवीय क्षति मात्र गराउँदैनन्, सँगसँगै जीविकोपार्जनका लागि समेत असर पारेको देखिन्छ। मानिस तथा समुदायलाई भयानक बोझ थपिदिने सम्भावना समेत त्यत्तिकै रहन्छ। यी सबै किसिमका समस्या र प्रकोपहरूसँग प्राधिकरणले जुझ्न पर्ने छ भने प्राकृतिक र कृत्रिम विपत्तिका सम्भावित क्षतिको दीर्घकालीन समाधान समेत खोजी गर्नुपर्नेछ। भर्खरै स्थापना भएको राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई यी सबै किसिमका चुनौतीसँगै अगाडि बढ्नुपर्नेछ। जब मान्छेलाई बस्ती स्थानान्तरण गर्ने भनेको एउटा टुप्लुक्क त्यो घरको मान्छे घर मात्रै फुत्रुको लगाएर राखेर त हुँदैन। तपाईँले त्यो होल सोसाइटीसँग उसको लिङ्केज जोडिएको हुन्छ, सोसाइटीसँग उसको चाहिँ सम्बन्ध जोडिएको हुन्छ। त्यो त होल त्यो सोसाइटी नै अन्त सिफ्ट हुन्छ नि त। त्यसपछि तपाईँले उहाँलाई भने जस्तो त्यहाँ उसलाई जीविकोपार्जन गर्ने ठाउँहरू पनि दिनु पऱ्यो। तपाईँ कृषि गर्ने ठाउँहरू हुनु पऱ्यो, पशुपालन गर्ने ठाउँ हुनु पऱ्यो, अरू बन्द व्यवसाय गर्ने ठाउँ पनि त्यो पनि व्यवस्था गर्नु। त्यो गर्ने भनेको एउटा घर मात्रै टुप्लुक्क सारेर त बिचरा के घर खाएर बस्नु भएन फेरि, होइन? मान्छे त बाँच्नु त पऱ्यो त, उसको त डेली लाइफ त चल्नु पऱ्यो। त्यो डेली लाइफ चल्नको लागि चाहिने आवश्यक तत्त्वहरू के हो, आवश्यक चिजहरू सरकारले त्यो ठाउँमा व्यवस्थापन गर्ने खालको चाहिँ गर्नु पऱ्यो। त्यसको लागि चाहिँ ब्याङ्कसँग जोडिदिएर हुन्छ कि प्राइभेट सेक्टरसँग जोडिदिएर हुन्छ कि नगरपालिकाले सपोर्ट गरेर हुन्छ कि इन्डिभिजुअल मान्छे आफैलाई अरू खालको कुरा चाहिँ हिसाबले सहजीकरण गरेर सपोर्ट गरेर हुन्छ कि त्यो पाटो चाहिँ सरकारले। त्यही भएर त मैले भने एकीकृत योजना बनाउन जरुरी छ। जबसम्म त्यो एकीकृत योजना बनाएर कार्यक्रम लिएर आइँदैन, कार्यान्वयन गरिँदैन, तब त्यो एडक बेसिसमा आएर अब एउटा बाढी आयो, यो बाढीलाई मात्रै ध्यान राखेर फुत्रुको गर्ने, अर्कोचोटि पहिरो आयो पहिरोलाई ध्यान राख्ने, अर्को ठाउँमा आग लागि भयो आग लागेको मात्रै कुरा त्यो होइन। यसलाई एकीकृत रूपमा सामाजिक, आर्थिक, शैक्षिक, राजनीतिक, होइन, स्वास्थ्य सबै कुरासँग जोडिएर आउनु पऱ्यो नि। अब त महामारी पनि हाम्रो लागि ठुलो कुरा भएर आयो नि। पहिला बर्ड फ्लूको अरू कुरा, अब त यो चाहिँ कोभिड-19 हेर्नु त यत्रो महामारी छ, यो पनि एउटा चाहिँ गैर प्राकृतिक हो, होइन? यो चाहिँ ठुलो एउटा विपदको रूपमा ल्याएको छ। हाम्रो ऐनले पनि महामारीलाई विपदको रूपमा मानेको छ भने त यसलाई पनि अब एड्रेस गर्नुपर्ने बेला आयो भने अब यसको लागि यो अहिले कोभिड-19बाट पनि धेरै कुरा सिकेर अब हामीले हाम्रो नीति नियममा, कानुनमा, व्यवहारमा, होइन, कार्यक्रमको योजनाहरू बनाउने कुराहरूमा पनि गर्नुपर्ने अवस्था त आयो त। अब प्राधिकरणको त्यसको लागि दत्तचित्त हुनु पऱ्यो, ऊ फुल कमिटमेन्टका साथ त्यसमा लाग्नु पऱ्यो। पहिलो काम उसलाई दिएको अधिकार यो मेरो अधिकारको क्षेत्र हो, मैले गर्ने हो भनेर ऊ त्यसमा फुल्ली चाहिँ आफू चाहिँ कन्भिन्स भएर त्यसमा एउटा लाग्नु पऱ्यो। त्यसको लागि चाहिने दक्ष जनशक्ति, आवश्यक पर्ने दक्ष जनशक्तिहरू सरकारको तर्फबाट व्यवस्थापन गरिदिनु पऱ्यो। दक्ष जनशक्ति नभएर इन्स्टिच्युट मात्रै भएर त्यहाँ एउटा सिओ मात्रै भएर 3 जना कर्मचारी भएर त्यो काम त यत्रो ठुलो बृहत्तर काम गर्नुपर्ने छ, होइन? त्यसले गर्दा त्यहाँ दक्ष चाहिँ दिनु पऱ्यो। अर्को त्यहाँ विशेषज्ञको व्यवस्था गर्ने कुराहरू छ। आवश्यक पर्ने विशेषज्ञ चाहिने विशेषज्ञता भएका मान्छेहरूको तुरुन्तै पदपूर्ति खालको एउटा गर्नुपर्ने भयो। त्यसलाई चाहिने स्रोत र साधनहरू के आवश्यक पर्छ, त्यसको रिक्वायरमेन्ट के हो, जुन चाहिँ उसले चाहिँ आफ्नो विधि विधानभित्र, कानुनको नीति नियमभित्रबाट गर्नुपर्ने कामहरू त्यसको लागि चाहियो। अर्को तपाईँको यो सन् 2018 देखि 2030सम्मको लागि भनेर राष्ट्रिय रणनीतिक कार्ययोजना बनाएको छ। त्यति बेला प्राधिकरण बनिसकेका थिएन, गृह मन्त्रालय महाशाखाले नै सबै स्टेक होल्डरसँग बनाएको छ, होइन? हरेक तपाईँको 5 वर्षमा चाहिँ हाम्रो क्षति कतिको न्यूनीकरण गर्दै लिएर जाने, त्यसको इन्डिकेटर के हुने भनेर सुन्दा एकदम स्पष्ट बनाएको छ। अब त्यसलाई त्यो बनाउनको लागि मात्रै बनाएको त, कोठामा राख्न मात्रै बनाएको त होइन नि। त्यसको अब अहिले पनि तपाईँको 18मा बनाएको, अहिले 20 भइसक्यो, होइन? 2 वर्ष त हामी काटिसक्यौँ। अब मलाई लाग्छ अब 3 वर्षपछि हामीले त्यसको रिभ्यू गर्नुपर्ने बेला हुन्छ। 5 वर्षमा हामीले त्यसमा अबको मृत्युदर कति घटाउने, होइन, भूकम्पबाट हुने क्षति कति घटाउने, त्यसको आर्थिक क्षति घटाउने कुराहरू छ, भूकम्प के अरे बाढी पहिरोबाट हुने क्षति घटाउने कुरा छ, होइन? अब मलाई लाग्छ हामीले 25सम्ममा अब चाहिँ तपाईँको 500-900बाट वार्षिक 900जना मान्छेहरूको चाहिँ विपदको कारणले क्षति हुन्थ्यो भने अब मलाई लाग्छ 25मा आउँदाखेरि हामीले 500मा झार्ने भनेको छौँ त्यहाँ जस्तो लाग्छ मलाई, है? अब 500मा छाड्दाखेरि त्यो झर्न सक्ने अवस्थामा के कुराले गर्दा पुग्यो पुगेन भनेर त्यसको तपाईँको रिभ्यू रिफ्लेक्सन गर्नु पऱ्यो नि त, हामीले समीक्षा गर्नु पऱ्यो नि। भयो भने राम्रो भएको भए अझ यसलाई कसरी राम्रो बनाउनेतिर जानु पऱ्यो, नभएको भए किन भएन, के कारणले हुन सकेन, त्यसको चाहिँ मेनको जड के हो भन्ने कुराको पनि पहिचान गर्नु पऱ्यो नि त, होइन? त्यसले त्यो खालको चाहिँ गर्ने कुरालाई पनि यो जरुरी छ। न त भने 18 देखि 30 को यति राम्रो राष्ट्रिय रणनीतिक कार्ययोजना बनाएको छ, त्यो हरेक स्टेप के काम गर्ने भन्ने छ, कसको जिम्मेवारी र भूमिका कुन निकायको त्यहाँ छुट्याइदिएको छ। अब त्यसको रिभ्यू रिफ्लेक्सन हुनु पऱ्यो।
अनुगमन हुनु पर्यो, नियमन हुनु पर्यो, होइन, त्यसको चाहिँ समीक्षा हुनु पर्यो। नेपालमा बनेका हरेक कानुन निकै उत्कृष्ट छन्, तर कानुनको कार्यान्वयनको पाटो भने फितलो हुने गरेको कानुन निर्माणमै संलग्न विज्ञहरू बताउँदै आएका छन्। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 वास्तवमा त्यो बेलामा हामी विभिन्न सरोकारवालाहरू सहित बसेर यसको चाहिँ ड्राफ्ट पनि गरिएको हो। धेरैचोटि हामी छलफल पनि गऱ्यौँ। यद्यपि यो हामीले भनेको जस्तै हिसाबमा त यो अझै आउन सकेन। तर पनि अब पहिलाको हिसाबमा जुन दैवी प्रकोप उद्धार ऐन 2039 थियो, त्यसको दाँजोमा त धेरै राम्रो, धेरै महत्त्वपूर्ण हिसाबले यो आएको छ, होइन। र यसले पनि अब विपद व्यवस्थापनको ओभरअल सेक्टरलाई चाहिँ हेर्ने, व्यवस्थापन गर्ने, समन्वय गर्ने, होइन, ओभरअल डिजास्टर म्यानेजमेन्ट साइकलभित्र यसले काम गर्ने गरी यसलाई जुन खालको एउटा अधिकार दिएको छ, यसको त एकदमै राम्रो ब्युटी पक्ष नै छ, होइन। अब यद्यपि तर अब यसको तपाईँले अहिले सुरुमा पनि अहिले भने जस्तै वास्तवमा यो विपद व्यवस्थापन ऐन अथवा अरू ऐनहरू हेर्दाखेरि धेरै राम्राहरू छन्, तर यसको जबसम्म प्रभावकारी रूपमा कार्यान्वयनमा आउँदैन, इम्प्लिमेन्टेसनमा आउँदैन र त्यसमा प्रत्यक्ष रूपमा जनताले अनुभूति गर्ने मौका पाउँदैन, तबसम्म त्यसको खासै त्यो जतिसुकै चाहिँ राम्रो खालको भयो भने पनि त्यो भन्नलाई अथवा पढ्नलाई काम लाग्ने हुन्छ, होइन। यद्यपि अब हाम्रो यो अब ऐन जुन छ विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन 2074 र त्यसैको ऐनमा टेकेर जुन विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण पनि बनेको छ, अब त्यसले त्यो ऐन अनुसार त्यसले यसलाई इम्प्लिमेन्टेसनमा ल्याउनु पर्ने छ। भर्खरै प्राधिकरण गठन भएको हुनाले त्यसले जुन हिसाबमा फङ्सन गर्नुपर्ने हो त्यो हिसाबमा गरिसकेको अवस्था छैन। यद्यपि अब कानुनमा चाहिँ धेरै महत्त्वपूर्ण राम्रा कुराहरू आएका छन्, होइन। त्यसलाई इम्प्लिमेन्टेसनमा ल्याउने कुरा र त्यसले जनताले अनुभूति गर्ने गरी जुन खालको जोखिम छ, हरेक साल अघि यहाँले भने जस्तो बाढी, पहिरो, होइन, शीतलहर, अब आगलागी, भूकम्प, होइन, चट्र्याङ, आजकल चट्र्याङ पनि ठुलो एउटा चाहिँ विपदको रूपमा आएको छ। यसबाट हुने जुन मानवीय भौतिक क्षतिहरू, वातावरणीय क्षतिहरू छ, त्यसलाई जबसम्म हामी न्यूनीकरण गर्न सक्दैनौँ, त्यसको क्षतिलाई घटाउन सक्दैनौँ, तबसम्म त्यो एउटा ऐनमा चाहिँ मात्रै भयो भनेर एकदमै फुरुङ्ग पर्ने अथवा खुसी भइहाल्नुपर्ने अवस्था पनि छैन। भएको कानुनको प्रभावकारी कार्यान्वयन गर्न सक्ने हो भने मात्रै पनि धेरैजसो समस्याको समाधान हुनेमा विज्ञहरूले सुझाएका छन्। ऐनमा धेरै कुराहरू प्रष्टसँग आएका छन्। प्राधिकरणले गर्ने काम कर्तव्य अधिकारभित्र जुन यो पूर्व तयारीका कुराहरू, जोखिम न्यूनीकरणका कुराहरू, पुनर्निर्माण पुनर्स्थापनाका कुराहरू, धेरै कुराहरू त्यसभित्र आएका छन्। त्यसमा स्वयंसेवकहरूको परिचालन गर्ने कुराहरूदेखि, गठन गर्ने कुराहरूदेखि, होइन, तर स्थानीय तहको चाहिँ क्षमता अभिवृद्धिमा सहजीकरण गर्ने, सपोर्ट गर्ने कुराहरू धेरै आएको छ। तर त्यसको इम्प्लिमेन्टेसन पार्टमा चाहिँ अहिले देखिन सक्ने अवस्था आएको छैन। र यहाँले अलिकति विषयमा उठान पनि गर्नुभयो। वास्तवमा त्यहाँ कर्मचारीहरू जुन चाहिने दक्ष जनशक्तिहरू चाहिन्छ, त्यो एकदमै न्यून मात्रामा कर्मचारीहरू छ। त्यहाँ त्यो प्राधिकरणले के परिकल्पना पनि गरेको छ, त्यहाँ विशेषज्ञहरूको चाहिँ नियुक्ति गर्ने व्यवस्था गरेको छ ऐन अनुसार। अहिलेसम्म त्यहाँ त्यस्तो खालको आवश्यकता पर्ने विशेषज्ञहरूको पनि त्यहाँ चाहिँ अब नियुक्ति गरिसकेको अवस्था छैन। र प्राधिकरणको काम कर्तव्य अधिकार अनुसार जुन हिसाबले यसलाई काममा लिएर जानुपर्ने, त्यसको लागि चाहिने जनशक्तिहरू, जुन दक्ष जनशक्तिहरू, त्यो खालको पनि त्यहाँ व्यवस्था भएको हामीले देखिरहेका छैनौँ, होइन। र किन मैले अहिले भने स्थानीय तहलाई सहजीकरण गर्ने, त्यसको क्षमता अभिवृद्धिमा सपोर्ट गर्ने काम पनि प्राधिकरणकै हो, प्रदेशलाई सपोर्ट गर्ने काम पनि प्राधिकरणकै हो। किन ओभरअल रूपमा चाहिँ डिजास्टर म्यानेजमेन्ट सेक्टरको चाहिँ यसलाई कोअर्डिनेसन गर्ने, यसको इफेक्टिभ इम्प्लिमेन्टेसनमा ल्याउने काम प्राधिकरणको भावनाले त्यसलाई त स्रोत, साधन, जनशक्ति हरेक हिसाबले सम्पन्न नगर्ने हो भने त्यसको खासै औचित्य हुँदैन। फेरि एउटा चाहिँ अर्को चाहिँ इन्स्टिच्युट हामीले बनाउँछौँ, तर त्यसले फङ्सन चाहिँ गर्ने अवस्था रहन्छ। त्यस कारण हाम्रो सबैको जोड भनेको अहिले के छ भने त्यसलाई मोर फङ्सनेबल कसरी बनाउने, जुन त्यसलाई चाहिँ ऐनले दिएको अधिकारभित्र रहेर त्यसले गर्नुपर्ने त्यसको काम कर्तव्य अधिकारको कुराहरू जुन छ, जिम्मेवारीको कुराहरू छ, त्यो काम गर्न जरुरी छ। प्राधिकरणको सङ्गठन संरचना मन्त्री परिषदबाट स्वीकृत भइसकेको अवस्था छ। त्यहाँ हामीले गृह मन्त्रालयबाट पनि अब सहसचिव, उपसचिव लगायतका कर्मचारीको आवश्यक सङ्ख्यामा अब अहिले काजमा पठाउने, पदस्थापन गर्ने काम भइरहेको छ। र मन्त्रालय अहिले सुरुको स्टेजमा प्राधिकरण भएको हुनाले अब यहाँ मन्त्रालयमा पनि अब डिजास्टर महाशाखा छ, विपद व्यवस्थापन महाशाखा छ। अब यहाँ हाम्रो शाखाहरू पनि छ। त्यसको समन्वयमा हामीले अहिले जोइन्टली नै काम गरिरहेका छौँ। जबसम्म प्राधिकरण स्ट्रेन्थनिङ हुँदैन तबसम्म मन्त्रालयले नै सपोर्ट गर्ने अनि कोअर्डिनेसनमा कामहरू गर्ने, अब निर्देशिका कार्यविधिहरू बनाउनलाई चाहिँ सहयोग गर्ने कामहरू भइरहेको छ। अब प्राधिकरणले पनि अब दरबन्दी अनुसारको कर्मचारी पाउँछ अनि त्यसले आफ्नो गति लिने अवस्था छ। र अब ओभरअल कोअर्डिनेसनको पाटो, नीतिगत कुराहरू चाहिँ अब अनि त्यसपछि इन्टरनेसनल कोअर्डिनेसनका कुराहरू, रिप्रेजेन्टेसनका कुराहरू
मन्त्रालयबाट भइरहेको छ र प्राधिकरणलाई पनि हामीले क्रमशः अपरेसन लेभलका कामहरू चाहिँ बिस्तारै यहाँ मन्त्रालयबाट अब चाहिँ हस्तान्तरण गर्ने र प्राधिकरणले आफ्नो गति लिने काम भइरहेको छ। अब यो चाँडै नै यसले पूर्ण रूपमा कार्य गर्न सक्छ भन्ने मलाई लाग्छ। विपद व्यवस्थापनको पाटोमा समेत प्राधिकरणलाई केन्द्रीय भूमिका दिएर सम्पूर्ण जिम्मेवारी तोक्न सकेको खण्डमा हरेक वर्ष हामीले भोगेका हरेक किसिमका विपत्तिको क्षतिलाई पक्कै कम गर्न सकिन्छ। विपद व्यवस्थापनको लागि पर्याप्त जनशक्तिको समेत अभाव देखिन्छ। हरेक विपत्तिमा दक्ष जनशक्ति आवश्यक पर्छ। पूर्व तयारी र सतर्कताका लागि आवश्यक बजेट र जनशक्ति विकास योजना हुन आवश्यक देखिन्छ। विपद जोखिमको सही पहिचान गर्नु जोखिम न्यूनीकरणतर्फको पहिलो प्रस्थान बिन्दु हो। यसले विपद जोखिम न्यूनीकरण सम्बन्धी निर्णय प्रक्रियालाई सही ढङ्गबाट निर्देशित गर्छ र हुनुपर्छ। साथै प्रतिकार्यको लागि प्रभावकारी पूर्व तयारीलाई समेत सही दिशा निर्देश गर्दछ। यसरी सबै सरकारवाला निकायले आफ्नो जिम्मेवारी र निर्णय प्रक्रियालाई समेत सही ढङ्गबाट गर्न सके पक्कै सबैको सुरक्षित नेपाल निर्माण गर्न सकिन्छ। दर्शकवृन्द, हरेक किसिमका विपत्तिको जोखिमको पहिचान गर्न जरुरी छ। सँगसँगै न्यूनीकरणको प्रयास पनि सही ढङ्गबाट गर्न आवश्यक छ। सँगसँगै सरकारवाला निकायहरूले समन्वयात्मक तरिकाले अगाडि बढ्न सकेको खण्डमा सबै खालका विपत्तिबाट आम नागरिकलाई जोगाउँदै सबैको सुरक्षित नेपाल निर्माण गर्न सकिन्छ। हस्त दर्शकवृन्द, आजको कार्यक्रमबाट म लगायत हामी सबैलाई बिदा दिनुहोस्। तपाईँ भने नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।